संशोधन गर्ने भन्ने विषयमा पक्ष विपक्ष कतै नलागे एउटा कुरो भन्न चाहन्छु। कुनै पनि शब्द अब तपाईँलाई प्रधानमन्त्रीको अध्ययनका बारेमा कति थाहा छ कुनै जेलका वर्षौँमा यतिकै बिताउनु भएको छैन। उहाँ जस्तो सूचना भएको जानकारी भएको व्यक्ति मैले त राजनीतिक जीवनमा कमी देखेको छु। लगभग अर्को गणेश मानसिंह हुनुहुन्छ उहाँ। हेर्दाखेरि केही नजाने जस्तो नबुझेको शास्त्र नै छैन उहाँले। त्यसैले भाषाका र शब्दमा के हुन्छ भने अभिधा व्यञ्जना र लक्षणा भन्ने हुन्छ। यही मेरो प्रधानमन्त्री कसले भन्नुभन्दा चर्चा नहुने, यहाँ पनि चर्चा हुने। यसका बारेमा चाहिँ स्पष्टीकरण दिनुहुने प्रधानमन्त्रीले अलिकति विचार गर्नुपर्छ। के छ भनेदेखि राष्ट्रिय अध्यक्षले बेलायतको परम्परा अनुसार, भारतको परम्परा अनुसार, अन्य मुलुकमा भएका गणतन्त्रको परम्परा अनुसार पनि मेरो सरकार भन्न सक्थ्यो। तर यहाँ सवाल के पर्यो भने देश एउटा गुणात्मक रूपले न्याय व्यवस्थामा आएको छ। न्याय व्यवस्थामा आएको बेलामा सबैले गणतन्त्र भनेका छन्, बलिदान भएर आएको छ। अब यो नयाँ परिस्थितिमा मुलुकले कस्तो राष्ट्रपति खोजेको छ, कस्तो प्रधानमन्त्री खोजेको छ, सादगी सरलताका जीवन मूल्यको समाजवादसँग कुनै सम्बन्ध छ कि छैन। एकछिन म उपस्थित थिएँ। अगाडि गाडी, पछाडि गाडी, माथि हेलिकप्टर, तल पानी जहाज, यसरी भुइँमा टेक्दै नटेक्ने अवस्थाका मन्त्री प्रधानमन्त्रीहरू, जसलाई उहाँकै पार्टीका विवेकशील सदस्यहरूले पनि बार सङ्केत गरेर भन्दैछन् यो त राजा र महाराजाले पनि लज्जित गर्ने खालको व्यवहार हाम्रो भयो नि भनेर। एकपटक एक दिनका लागि पनि गृहमन्त्री हुने नहुनु भने गृहमन्त्री भयो कि कालो सिसा भएको जिप, अगाडि गाडी, पछाडि गाडी, माथि हेलिकप्टर, तल पानी जहाज चढ्नै पर्ने। अब एकपटक पूर्व गृहमन्त्रीको तरवाह भएपछि वर्तमानको त हुने भयो। प्रधानमन्त्रीलाई झन् के भन्ने, अगाडि साइरन, पछाडि साइरन, माथिको निगरानी बाँकी छ क्यारे। यो देखेर पीडित भएर मान्छेहरूले त्यो बिल्कुलै संसदीय शब्दका प्रति पनि आपत्ति गरेका हुन् है प्रधानमन्त्री महोदय। मैले बुझेसम्म शब्द त्यति खतरनाक छैन, तर शब्दलाई मैले माथि भने जस्तै सन्दर्भमा हेर्दाखेरि सम्बन्धित मान्छेलाई चित्त दुख्छ। म चित्त दुखेका साथीलाई पनि बरु चित्त नदुखाउनु भनेर अनुरोध गर्छु। र सभा यस पत्रमा एक ठाउँमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने, राष्ट्रपतिले के भन्नुभएको छ भने यति राम्रो विपक्षी दलसित सबै दलहरूका बीचमा सहकार्य र विश्वास भएको वातावरण नै थिएन। यो चाहिँ दृष्टि नपुगे जस्तो छ। मैले के देखाएको छु भने यति नराम्रो सत्ता पक्ष र विपक्षको सम्बन्ध नै थिएन। प्रधानमन्त्रीको र विपक्षीको नेताको कोठा सँगसँगै राखिएको छ, यिनीहरूको भेट भइरहोस् भन्ने हिसाबले राख्यो होला। तर अहिलेको परिस्थितिमा त अब एउटाको बैठक सिंहदरबारमा, एउटाको बैठक यहाँ राखेको हुन्छ, यिनीहरूको भेट नभएकै जाति छ। त्यसैले विपक्षका नेतालाई चित्त बुझाउनु भए पनि यो संसदमा भोटिङ नगराइकन यिनीहरूको कुरा मानिदिनुहोस् भन्ने मेरो प्रधानमन्त्रीलाई अनुरोध छ। यो बुझा सिद्धियो। अब गम्भीर कुरा गर्ने छलफलमा मलाई सबभन्दा मन परेको कुरा धेरै छन्। एउटा कुरा छ 38 नम्बरमा, प्रत्येक दिन यस सरकारले, मेरो सरकारले एक कदम त चालेकै हुन्छ भनेको छ। यो अत्यन्त गम्भीर वक्तव्य हो। एक कदम नै चाल्नुपर्छ प्रत्येक दिन। जस्तै लामो यात्रा पनि, 1000 कोसको यात्रा पनि, 1000 लीको यात्रा पनि, कोसभन्दा लामो ली हुँदो रहेछ, त्यो चाइनिजमा त ली भन्दा रहेछन्। 1000 माइल्सको लीको यात्रा पनि एक स्टेपबाट सुरु हुन्छ भनेर कुनै जमानामा लाओजीले भनेर छन्। त हो, एक कदमबाट थाल्नुपर्छ। एक कदम पर्याप्त छ, दिनको एक कदम। तर कदम कता चालिँदैछ? पूर्वतिर कि पश्चिमतिर? समाजवादो उन्मुख कि दलालोवाद उन्मुख? त्यो बडा प्रश्न छ। त्यसै एक कदम चालेको पूर्ण समर्थन गर्दछु म। समर्थन मात्रै गर्दिनँ, जस्तै आगामी वर्षलाई वृक्षारोपण वर्ष भनेको छ। नेपाली काङ्ग्रेसका कर्मठ कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, वृक्षारोपण हामीले बिपीको स्मृतिमा गरेको थियौँ। त्यसैले यदि संशोधन प्रस्ताव राख्न मिल्छ भने वृक्षारोपणलाई विशेष गम्भीरतापूर्वक गरौँ है भनेर राखौँ हामी। एकदम राम्रो प्रस्ताव छ त्यो, त्यसलाई म मुक्त कण्ठले प्रशंसा गर्दछु। तर पानी जहाज कुरा छ, जनताको चाहना पानी जहाज हो भन्ने
साँच्चै जनताको चाहना हो? अक्सर राष्ट्रपति र प्रधानमन्त्रीले के गर्छन् भने आफ्नो चाहनालाई जनताको चाहना भने बुझ्छन्। आफ्नो चाहनालाई जनताको चाहना भनेर बुझ्न थालेपछि बडा मुस्किल हुन्छ, अत्यन्त नै मुस्किल हुन्छ। पानी जहाज मुलुकलाई चाहिएको छ, नचाहिएको होइन। तर एउटा भएको हवाई जहाजको पनि बिजोग छ चलिराखेको। त्यो बिजोग गर्ने श्रेय अलिअलि हामी पनि लिन्छौँ। धमिजा काण्ड, लौडा काण्ड, वाइड बडी काण्ड। अरे बाबा, 10वटा हवाई जहाजको प्रतिस्पर्धामा हाम्रो नेपाल एयरलाइन्स त चलिदियोस्। नेपाल एयरलाइन्सलाई पहिले चलाउन, 20-25वटा जहाज चलाउँ, त्यसपछि रेल बनाऊ, त्यसपछि पानी जहाज पनि चलाउला। नचलाउने कुरै छैन। एउटा क्रमिकता बनाऊ। होइन भने जनताको चाहनाका बारेमा त्यसलाई मार्क्सवादी शैलीमा मनोगत पाराले बात नगरौँ, वस्तुगत पाराले बात गरौँ। म थाहा छ यो लोकतान्त्रिक वक्तव्य होइन, तर म चुनौती दिन चाहन्छु संस्थाबाट छोडिदिनुहोस्। जन्म सङ्ग्रह गर्ने कुरा हवाई कुरा हुन्छ। यो संसदमा मात्रै हुइप लागू नहुने गरी गोप्य ढङ्गबाट थाहा होस् त पानी जहाजको प्रस्ताव कतिलाई मान्ने छ, हेरौँ त म। त्यसैले हे प्रधानमन्त्री महोदय, हे राष्ट्रपति महोदय, जनताको चाहना हजुरको चाहना हो, मेरो पूर्ण समर्थन छ। तर अलिक ढिलो गरौँ, वृक्षारोपण छिटै गरौँ। अब गम्भीर विचार गर्नुपर्ने हुँदा संसारमा विकास भन्ने शब्द जो छ यहाँ धेरै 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 पटक आएको छ। विकास जस्तै मिल्दोजुल्दो एउटा शब्द म भन्न चाहन्छु। त्यस शब्दलाई प्रगति भनिन्छ। प्रगति बहुआयामिक हुन्छ। विकासलाई तथाकथित ग्रोथ रेटबाट नाप्न सकिन्छ। ग्रोथ रेट 6बाट 7 पुग्यो अरे, 7बाट 8 पुग्यो अरे, 8बाट 9 पुग्छ, भोलि 12 पनि पुग्न सक्छ। कसैको केही लाग्दैन, ग्रोथ रेट बढिरहेको छ। मैले प्रगति किन भनेको पछि भन्छु। यसमा सानो, अब किनभनेदेखि देशका प्रधानमन्त्रीलाई उखान टुक्का गर्न बडो इच्छा लाग्छ। उखान टुक्का एउटा ऐतिहासिक घटना बताउँछु। प्रधानमन्त्री थिए चर्चिल। प्रधानमन्त्री बोल्दै थिए, बोल्दा बोल्दै उनले भनिदिए एकचोटि के भन्दै, यो मुलुकको वृद्धि दर मैले ठुक्क एउटा उठेर कति गरेको छ भन्दा जरुरतभन्दा बढ्ता मैले भनिसकेँ। दैनिक मैले 15 आना गराइएको छु भनेर। अर्का सांसद उठेर भने होइन हजुर 15 आना छैन, 6 आना पुग्छ। ल भोलि जवाब दिन्छु भने भोलि अर्थ मन्त्रालय गए, होइन हजुर यहाँ त यस्तो यस्तो छ, प्रधानमन्त्रीले बोलाएको कुरा गल्ती छ भनेर अर्थ सचिवले भन्नु। प्रधानमन्त्रीले भने तँलाई सचिव राखेको, बल्ल अस्ति तँलाई जगडाबाट ल्याएको छ, मेरो तथ्य देलास् भनेर कि विपक्षीको तथ्य देला भनेर। लोकसेवा आयोगमा पास भएर आएका हाकिमलाई मुख्यतः सचिव र मुख्य सचिव बेलायतमा किन बनाइदिनु छ भने प्रधानमन्त्रीले बोलेको कुरामा समर्थनमा तथ्य खोज्ला भनेर। यो बिल्कुल ऐतिहासिक कुरा हो। चर्चिलको संस्मरण पढ्न सक्नुहुन्छ। त्यसैले तथ्यका बारे पुरै गर्न चाहन्न। म सोझै के भन्दैछु भने विकासको जुन अवधारणा छ त्यसका बारेमा वर्तमान सरकारले, नेपाल सरकारले, जिउँदो शहीद केपी ओलीको सरकारले, शहादतबाट उम्किएका सहअध्यक्ष प्रचण्डको सरकारले विचार गरोस्। विकासको एउटा मोडेल संसारभरिमा असफल भइसकेका छ, जसलाई विकास भनिन्छ। विकास र विदेशी ऋणले लङ्का जस्ता देशलाई तन्न बनाइसकेका छन्। विकासको अर्को मोड पनि छ। साधारण पढ्ने मान्छेले पनि गुगलमा मात्रै पनि अल्टरनेटिभ डेभलपमेन्ट हेर्नु पनि थाहा पाउँछ। समय थोरै छ, तपाईँले अल्टरनेटिभ डेभलपमेन्टका लाइनमा सोच्नुहोस्, जहाँ कि वृद्धि दर होइन रोजगारको चिन्ता गरिन्छ। नेपालका ती लाखौँ विदेशीका मान्छेलाई कुन योजनाबाट ल्याउनुहुन्छ भन्न भनिएको छ, एक ठाउँमा 5 लाख खडा गर्छु, त्यो खडा गर्ने खोज्नुहोस्। 10 वर्षपछि नेपालको अनुकरण विश्वले गर्नेछ। अमेरिका र युरोपको कुरा छोडिदिनुहोस्। कुनै समय गौतम बुद्ध लोकप्रिय भए जस्तै वर्तमान सरकारका नेता पनि कमसेकम तेस्रो विश्वमा लोकप्रिय हुन्छन्। प्राविधिक भाषामा, आर्थिक भाषामा भन्दा आज मुलुकलाई वृद्धि दरका आधारमा होइन, तथ्याङ्क र मिथ्याङ्कका आधारमा होइन, ती विदेशमा खटिरहेका नेपालीलाई फिर्ता गर्ने आधारमा चलाउनु परेको छ। एउटा कवि थिए, बल्कि छन्, मीनबहादुर बिष्ट भन्ने। लाउरे कुरामा तिनले लेखेका थिए, क्या रखा है नेपाल मिसाला। पहाड लेखेका थिए उनले, क्या रखा है पहाड मिसाला। रुँदै हिमालका ती डाँडा काँडा छेक्दै, हरियाली हेर्दै, ती कविता धेरै तपाईँहरूलाई थाहा होला। आज उनले हिन्दुस्तान जाने बेलामा, लाहौर जाने बेलामा त्यो लेखेका थिए, क्या रखा है साला पहाड में भनेर। हिन्दुस्तान गएको मान्छे हिन्दी बोल्न थाल्छ नि। एउटा गरिब गाउँको, पहाडै गाउँको, प्राकृतिक सम्पदा भएको गाउँको
दिल्ली पुग्दा चौकीदारी गरेर दरबानी गरेर यस्ता कुरा भन्न थालेको थियो। क्या रखा है डडेलधुरा में, क्या रखा है पाथेका में, क्या रखा है स्याङ्जा में। आज ती मध्यपूर्वमा प्रचण्ड गर्मीमा काम गरिरहेका मान्छेलाई जुन योजनाले नेपाल फर्काउन सक्छ त्यो योजना हुन्छ समाजवादमुख, त्यो योजना हुन्छ प्रगतिमुखी। अहिले प्रगति योजनाको नाउँमा हामी विनाशको बाटोमा जाँदैछौँ। प्रधानमन्त्री महोदय, अर्थमन्त्री महोदय यसका बारेमा सोचिदिनुहोस्। धन्यवाद। जय नेपाल।